अहिले नेपालमा छिटै यो दुईटा स्मार्ट वाचलाई चाहिँ लन्च गर्न जाँदैछ। यो दुईटा स्मार्ट वाच चाहिँ तपाईँले अन्डर 5000 पाउन सक्नुहुन्छ। अनि यो दुईटै स्मार्ट वाच चाहिँ आफ्नो प्राइसिङको हिसाबले एकदमै राम्रो फिचर्सहरूको साथमा आउँछ। अनि यहाँ चाहिँ म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, यो वाचको चाहिँ एक्चुअल लन्च डिटेल्स र त्यसै गरी प्राइसको लागि चाहिँ तपाईँले यो भिडियोलाई फुल हेर्नु होला, किनभने यहाँ तपाईँले अफरहरू पनि पाउन सक्नुहुन्छ। सो भिडियोलाई फुल हेर्नुभयो भनेदेखि चाहिँ तपाईँले सबै इन्फर्मेसन पाउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई यो सर्कल भन्ने वाचको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। यसमा चाहिँ तपाईँले यहाँ हाइलाइटिङ फिचर्स पनि देख्न सक्नुहुन्छ। यो आउँछ एमोलेड डिस्प्लेको साथमा, अनि यसको प्राइस चाहिँ जहाँसम्म मैले इन्फर्मेसन पाएको छु 4500 हुन्छ भनेर चाहिँ भनेको छ। एकदमै राम्रो कुरा हो, यदि तपाईँले 4500 चाहिँ एमोलेड डिस्प्ले केही गरी पाउनुभयो भनेदेखि यो चाहिँ धेरै नै राम्रो प्राइसिङमा चाहिँ एमोलेड डिस्प्ले पाइरहेका छन्। अनि यदि हामीले त्यो प्राइसमा चाहिँ एमोलेड डिस्प्ले देख्यौँ भनेदेखि चाहिँ यो मेरो विचारमा सबैभन्दा चिपेस्ट अथवा वान अफ दि चिपेस्ट स्मार्ट वाच हुन्छ जसमा चाहिँ तपाईँले एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ मैले युज पनि गरिरहेको छु होइन। अब सबभन्दा पहिला चाहिँ अनबक्सिङको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्मार्ट वाच चाहिँ तपाईँले दुईवटा कलरमा पाउन सक्नुहुन्छ, एउटा ब्ल्याक छ, अर्को चाहिँ गोल्ड कलरमा छ। सो तपाईँलाई जुन मनपर्छ तपाईँहरू त्यहीसँग जान सक्नुहुन्छ। अनि यो चाहिँ हल्का प्रिमियम साइडतिर आउँछ होइन, 4500 मैले अहिले पनि भनिसकेको छु प्राइसिङ। सायद तपाईँले यो भिडियो हेर्दाखेरि चाहिँ यो लन्च भइसकेको पनि हुन्छ होला, मैले यो भिडियो सुट गर्दाखेरि चाहिँ लन्च भइसकेको छैन। धेरै जस्तो स्मार्ट वाचको बक्समा चाहिँ हामी आफैले फिट गर्नु पर्थ्यो भने यो अल्टिमाको वाचमा चाहिँ तपाईँले फिट गरिरहनु पर्दैन, अलरेडी नै सबै कुराहरू लगाइसकेर चाहिँ तपाईँलाई वाच रेडी भएर दिएको हुन्छ। जस्ट तपाईँले यसलाई बाहिर निकाल्ने अनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ यसमा तपाईँले चार्जर देख्न सक्नुहुन्छ, म्याग्नेटिक चार्जर तपाईँलाई दिएको छ। अनि अर्को तपाईँले राम्रो कुरो के पाउन सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँले 1 वर्षको चाहिँ वारेन्टी पाउन सक्नुहुन्छ। सो त्यो पनि राम्रो छ। अनि त्यस पछाडि तपाईँले यहाँ केही पेपर वर्कहरू चाहिँ देख्न सक्नुहुन्छ यदि नै छ बक्समा। सबभन्दा पहिला चाहिँ म यसको डिजाइनको बारेमा कुरा गर्न चाहन्छु। यो वाच चाहिँ मैले हातमा लिने बित्तिकै मलाई यसको डिजाइन चाहिँ एकदमै धेरै मन परेको थियो। अनि यहाँ तपाईँले साइडमा हेर्नुभयो भनेदेखि चाहिँ यो चाहिँ 2.5D कर्ड डिस्प्लेको साथमा आउँछ होइन। यहाँ साइडमा चाहिँ हुन्छ नि फोनहरूको जस्तै थोरै कर्ड भएको चाहिँ हुन्छ होइन डिस्प्ले। एकदमै प्रिमियम लाग्यो मलाई। अनि यो एमोलेड स्क्रिन पनि एकदमै हेर्दाखेरि चाहिँ धेरै राम्रो ब्राइटनेसको साथमा आउँछ यो होइन। स्क्रिनको बारेमा तपाईँलाई एकैछिनपछि भन्नेछु। अर्को भनेको चाहिँ यो सर्कुलर डिजाइनको साथमा आउँछ, त्यही भएर यसको नाम पनि सर्कल छ। यहाँ चाहिँ तपाईँले दुईवटा बटन पाउन सक्नुहुन्छ होइन, यहाँ देखिरहनु भएको छ भनेदेखि। अनि यसपट्टि मैले यो तलपट्टिको बटनमा थिचेँ भनेदेखि चाहिँ यसरी यो स्पोर्ट मोडहरूमा जान्छ। यहाँ तपाईँले 100+ डिफ्रेन्ट स्पोर्ट्स मोड्सहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ भनेदेखि चाहिँ यो डिस्प्लेमा जान्छ। अब डिस्प्लेको ब्राइटनेस पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ एकदमै ब्राइट छ यो होइन। फुल मैले गरेँ भनेदेखि चाहिँ यो इन्डोर युज गर्नको लागि चाहिँ एकदमै काफी छ। यहाँ तपाईँले डिस्प्ले हेर्न सक्नुहुन्छ, एकदमै ब्राइटनेस चाहिँ धेरै राम्रो छ। अनि कम्फर्टेबलको मामलामा पनि यो वाच चाहिँ लगाउँदाखेरि एकदमै कम्फर्टेबल छ। अर्को चाहिँ राम्रो कुरो के छ भने यो IP68 साथमा आउँछ, एकदमै राम्रो कुरा हो। यो प्राइसिङको हिसाबले तपाईँले IP68 पाउन सक्नुहुन्छ। यसमा पानीहरू तपाईँले मजाले यसमा हातहरू धुन सक्नुहुन्छ, नुहाउँदाखेरि पनि युज गर्न सक्नुहुन्छ। तर स्विमिङ चाहिँ नलानु होला, तपाईँले स्विमिङमा चाहिँ हुन्छ नि यो 1 मिटरसम्म मात्र डुबाउन मिल्छ होइन। त्यही भएर यो कुरा चाहिँ मलाई मन पऱ्यो। यसमा चाहिँ अरू फिचर्स पनि राम्रो दिइकन IP68 पनि पाउन सक्नुहुन्छ। सो यो पनि राम्रो कुरा छ। अब त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 1.43 इन्चको चाहिँ यसमा तपाईँले डिस्प्ले पाउन सक्नुहुन्छ। अनि यो चाहिँ एमोलेड डिस्प्लेको साथमा आउँछ, मैले अघि पनि भनिसकेको छु। 2.5D कर्ड ग्लास तपाईँले पाउन सक्नुहुन्छ यसमा डिस्प्लेमा। 800 nitsसम्मको तपाईँले पिक ब्राइटनेस पाउन सक्नुहुन्छ भने यसको रिजोल्युसन भनेको चाहिँ 466x466 तपाईँले पाउन सक्नुहुन्छ। अनि डिस्प्लेमा चाहिँ तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई डिफ्रेन्ट मोडहरू चाहिँ दिएको छ। यो तपाईँले वाचको फेसहरू चाहिँ मिलाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले पछाडिबाट QR पनि दिन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले डाउनलोड गरेर सजिलै एपलाई इन्स्टल गर्न सक्नुहुन्छ। अनि यो वाचलाई चाहिँ त्योसँग कनेक्ट पनि गर्न सक्नुहुन्छ। अनि त्यो एपको नाम चाहिँ DAFIT भनेर DAFIT भनेर चाहिँ त्यसको नाम छ होइन। अब ब्लुटुथ भर्सनको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो वाच आउँछ ब्लुटुथ 5.3 साथमा। अनि यसमा तपाईँले माइकको पनि सपोर्ट पाउन सक्नुहुन्छ, स्पिकरको पनि सपोर्ट पाउन सक्नुहुन्छ अभियसली, किनभने यो ब्लुटुथ कलिङको फिचर्सको साथमा आउँछ। अनि यसबाट पनि तपाईँले डायलहरू चाहिँ गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले माइक र स्पिकर क्वालिटी पनि एकदमै डिसेन्ट पाउन सक्नुहुन्छ, त्यस्तो नराम्रो छैन। स्पिकरको लाउडनेस एकदमै राम्रो छ भने क्वालिटी पनि एकदमै डिसेन्ट तपाईँले पाउन सक्नुहुन्छ। अनि जो ब्लुटुथ कलिङ गर्नको लागि चाहिँ तपाईँलाई खासै प्रब्लम आउने छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 250mAh तपाईँले ब्याट्री पाउन सक्नुहुन्छ भने यसमा तपाईँले हेभी युजेजमा चाहिँ अराउन्ड 3-4 दिनको तपाईँले ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ भने अलिकति नर्मल युज गर्नुभयो भने तपाईँले अराउन्ड 5 दिनसम्मको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। सो यदि नर्मल युज थोरै युज गर्नुभयो भने तपाईँले 1 हप्तादिनसम्मको चाहिँ ब्याट्री ब्याकअप यसमा एक्सपेक्ट गर्न सक्नुहुन्छ। अनि चार्जिङको लागि चाहिँ अराउन्ड 1 घन्टामा तपाईँ यसलाई 0-100% चार्ज गर्न सक्नुहुन्छ भने यसमा तपाईँले फास्ट चार्जिङको पनि सपोर्ट पाउन सक्नुहुन्छ। 10 मिनट चार्ज गरेर चाहिँ अराउन्ड 1 दिनको चाहिँ तपाईँले ब्याकअप पाउन सक्नुहुन्छ। सो फास्ट चार्जिङको पनि सपोर्टको साथमा आउँछ यो। अब सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हार्ड रेट सेन्सर
सेन्सर यसमा तपाईँले पाउन सक्नुहुन्छ. SPO2 पनि तपाईँलाई दिएको छ. एक्सिलेरोमिटरको साथमा पनि आउँछ भने अटो स्लिप ट्र्याकरको साथमा पनि तपाईँले पाउन सक्नुहुन्छ. अब हेल्थ फिचर्स भनेको चाहिँ यसमा तपाईँले स्ट्रेस मोनिटरिङ पाउन सक्नुहुन्छ, स्लिप मोनिटरिङ पाउन सक्नुहुन्छ, फिमेल हेल्थ ट्र्याकिङ पनि पाउन सक्नुहुन्छ, मल्टिपल स्पोर्ट्स मोडहरू पाउन सक्नुहुन्छ भने ड्रिङ्किङ वाटर रिमाइन्डर भनेको तपाईँलाई पानीहरू खानको लागि चाहिँ यसबाट तपाईँले टाइम पनि रिमाइन्ड गर्नको लागि चाहिँ मिलाउन सक्नुहुन्छ. अब धेरैजनाले चाहिँ यहाँ के बुझिरहनु भएको थिएन भने यो बजेट स्मार्ट वाचहरूमा चाहिँ तपाईँले SPO2 सेन्सर चाहिँ त्यस्तो एक्युरेट पाउन सक्नुहुँदैन कुनै पनि स्मार्ट वाचमा, किनभने त्यसको सेन्सर चाहिँ एकदमै महँगो हुने गर्छ. त्यो चाहिँ तपाईँले महँगो वाचहरूमा मात्र पाउनुहुन्छ होइन, यसको पनि त्यो लाइटको थ्रुबाट मेजर गर्ने हो कि. जति पनि बजेट स्मार्ट वाचहरू आउँछ त्यो सबैले चाहिँ लाइटबाट चाहिँ सेन्सरले काम गर्ने हो. त्यो भएर कहिलेकाहीँ तपाईँले चाहिँ ब्ल्याङ्केटतिर राख्दाखेरि अथवा कुनै पनि सामानहरूतिर राख्दाखेरि चाहिँ त्यसमा पनि सायद देखाउन चाहिँ सक्छ, यसले पनि मिटर चाहिँ देखाउँछ बेला बेलामा होइन. सो त्यो चाहिँ तपाईँले बुझ्नु होला, कुनै पनि बजेट स्मार्ट वाचमा चाहिँ तपाईँहरू डिपेन्ड हुनुहुँदैन हेल्थ फिचर्समा. त्यही भएर चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो कुनै पनि बजेट स्मार्ट वाचहरूमा चाहिँ तपाईँहरू कम्प्लिटली डिपेन्डेन्ट चाहिँ नहुनु होला. अलिकति एक्युरेट त बढी हुनसक्छ, तपाईँले जति महँगो तिर्दै जानुभयो त्यति एक्युरेट त बढ्छ, तर पनि 100% एक्युरेट चाहिँ हुँदैन. यदि तपाईँहरू पेसेन्टहरू हुनुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली तपाईँले मेडिकलमै गएर चाहिँ राम्रोसँग चेक गराउनु भयो भने त्यो चाहिँ एक्युरेट हुन्छ. त्यसमा चाहिँ तपाईँहरू डिपेन्ड हुन सक्नुहुन्छ. यो बजेट स्मार्ट वाचमा हेरेर चाहिँ अब मेरो चाहिँ ब्लड प्रेसर नराम्रो भएछ अथवा मेरो चाहिँ यस्तो भएछ उस्तो भएछ भनेर तपाईँले टेन्सन चाहिँ लिनु पर्दैन. सो यसको लागि चाहिँ तपाईँले एउटा रेफरेन्स चाहिँ लिन सक्नुहुन्छ होइन, यतिको हाराहारीमा चाहिँ हुनसक्छ भनेर. तर एक्युरेट चाहिँ नमान्नु होला कुनै पनि बजेट स्मार्ट वाचमा. अब त्यसै गरी नोटिफिकेसनको लागि पनि तपाईँले चाहिँ यसमा थुप्रै एपहरूको सपोर्ट पाउन सक्नुहुन्छ. वाट्सएप, फेसबुक, मेसेन्जर होइन, सबै तपाईँले चाहिँ यसबाटै मेसेजहरू चाहिँ रिड गर्न सक्नुहुन्छ. अनि त्यस गरी यो स्मार्ट वाचको बक्समा चाहिँ तपाईँले स्क्रिन प्रोटेक्टर पनि पाउन सक्नुहुन्छ. सो यो तपाईँलाई त्यो लगाउनु मन लागेको छ भने चाहिँ तपाईँलाई बक्समा पनि दिएको छ. अनि वेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो जम्मा 39 ग्रामको छ, तपाईँलाई त्यस्तो हेभी फिल हुँदैन, लाइट वेट छ होइन. अनि यहाँनिर चाहिँ अल्टिमाले के राम्रो काम गरेको छ भने तपाईँले चाहिँ 15 डेजको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी पनि पाउन सक्नुहुन्छ. सो त्यो कुरा पनि राम्रो हुन जान्छ. अब कुरा गरौँ लन्च कहिले हुन्छ अनि त्यसै गरी प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्मार्ट वाच चाहिँ नेपालमा लन्च हुन जाँदैछ 17 गते, असोज 17 गते भनेको इङ्ग्लिस डेट चाहिँ 4 अक्टोबर हुन जान्छ. त्यो दिन चाहिँ तपाईँले यो वाचलाई चाहिँ नेपालमा देख्न जानुहुँदैछ. अनि यहाँनिर चाहिँ मैले एउटा खतरा इन्फर्मेसन पाइसकेको छु. यो चाहिँ प्री लन्चमा तपाईँहरूले हुन्छ नि 3 दिनको लागि 1 अक्टोबरदेखि 3 अक्टोबरसम्म चाहिँ यो जम्मा 3999 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ. जम्मा 4000 चाहिँ तपाईँले यो एमोलेड डिस्प्ले भएको वाच चाहिँ पाउन सक्नुहुन्छ. अनि यसलाई पर्चेस गर्नको लागि चाहिँ तपाईँले अनलाइन र अफलाइन दुइटैबाट पर्चेस गर्न सक्नुहुन्छ. अनलाइन भनेको चाहिँ तपाईँले ब्रदर मार्ट भयो, ग्यापो भयो, दराज होइन, अल्टिमाको अफिसियल वेबसाइट यिनीहरूबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ भने अफलाइन भनेको चाहिँ बिग डिजिटल स्टोरमा पनि गर्न सक्नुहुन्छ. न्यू स्टोर भयो, त्यसै गरी तपाईँको उकुडमा भयो होइन, यिनीहरूमा चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ. अनि त्यसै गरी यो वाचको चाहिँ सेवाबाट चाहिँ प्री लन्च पनि हुन जाँदैछ. 1 अक्टोबरदेखि 3 अक्टोबरसम्म चाहिँ तपाईँले यसलाई पर्चेस गर्न सक्नुहुन्छ. अनि त्यो प्री लन्च सेलमा चाहिँ तपाईँले 500 चाहिँ फ्ल्याट अल्टिमाको डिस्काउन्ट भाउचर पाउन सक्नुहुन्छ भने अर्को भनेको चाहिँ 200 चाहिँ तपाईँले क्यासब्याक पनि पाउन सक्नुहुन्छ. सो यो अफर भनेको चाहिँ तपाईँले केही लिमिटेड स्टक्स र अनि केही लिमिटेड टाइमको लागि मात्र पाउन सक्नुहुन्छ होइन. सो मेरो विचारमा यति लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ यो अफरहरू पनि पाउन सक्नुहुन्छ. बाँकी तपाईँलाई के लाग्यो यो वाचको बारेमा म चाहिँ लिङ्कहरू सबै डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुन्छ. अनि यति बेला यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, त्यसै गरी हाम्रो च्यानल नान्चरी च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ. म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा.